एक बमोजिम राज्य व्यवस्था तथा सुशासन समितिका माननीय सदस्य श्री देवेन्द्र राज कणेललाई राज्य व्यवस्था तथा सुशासन समितिको वार्षिक प्रतिवेदन 2078 पेश गर्न अनुमति दिन्छु। सम्मानीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2075 को नियम 175 बमोजिम राज्य व्यवस्था तथा सुशासन समितिले मिति 2077 जेठ 1 गतेदेखि मिति 2078 भदौ 4 गतेसम्म सम्पादन गरेका कार्यहरू सम्बन्धित प्रतिवेदन यस सम्मानित सदन समक्ष पेश गर्न चाहन्छु। मिनी संसदको रूपमा गठित यस समितिले प्रतिनिधि सभाको नियमित काम कारबाहीलाई सहयोग पुर्याई सुव्यवस्थित र प्रभावकारी बनाउने, नेपाल सरकारलाई संसदप्रति उत्तरदायी र जवाबदेही बनाउने, सरकारमा भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक राय, सल्लाह, सुझाव एवं निर्देशन दिने दायित्व पूरा गर्दै आएको छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 170 बमोजिम राज्य व्यवस्था तथा सुशासन समिति को कार्यक्षेत्र अंतर्गत प्रधानमंत्री तथा मंत्रिपरिषद को कार्यालय, गृह मंत्रालय, रक्षा मंत्रालय, संघीय मामला तथा समान प्रशासन मंत्रालय, अख्तियार दुरुपयोग अनुसंधान आयोग, लोक सेवा आयोग, निर्वाचन आयोग र शान्ति प्रक्रिया सम्बन्धी विषयहरू रहेका छन्। हाल यस समितिमा 21 जना मान्य सदस्यहरू रहनु भएको बेहोरा सम्मानित सभा समक्ष अनुरोध गर्दछु। सम्मानित सभामुख महोदय, राज्य व्यवस्था तथा सुशासन समिति गठन भएदेखि यो प्रतिवेदन तयार गर्दाको अवधिसम्म समितिका जम्मा 233 वटा बैठक सम्पन्न भए। विश्वव्यापी महामारी रूपमा फैलिएको कोभिड-19 ले सिंगु मुलुक नै आक्रान्त भएको सन्दर्भमा यस समिति र समितिका काम कारवाही पनि कोभिड-19 बाट प्रभावित नभएका होइनन्। कोभिड-19 को प्रभाव, यसको रोकथाम एवं नियन्त्रणको लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँले विभिन्न समयमा जारी गरेको लकडाउन, निषेधाज्ञा, नेपालको संविधान विपरीत संघीय संसद प्रतिनिधि सभा विघटनको लागि भएका पटक पटक असफल प्रयासले प्रतिनिधि सभाका साथै समितिका काम कारवाही पनि प्रभावित भए। यसका साथै मन्त्री परिषदमा यस समितिका निवर्तमान सभापति र अन्य 5 जना सदस्यहरू सहभागी भएसँगै समितिका काम कारवाहीहरू प्रभावित हुँदै आएका छन्। समितिको प्रस्तुत प्रतिवेदन तयार गर्ने अवधिसम्म समितिका जम्मा 48 वटा बैठकहरू सम्पन्न भएका छन्। उक्त बैठकहरू मध्ये 25 वटा बैठकहरू विधायनसँग सम्बन्धित थिए भने 23 वटा बैठकहरू मुलुकका समसामयिक विषय, समितिमा प्राप्त उजुरी एवं गुनासो लगायत आम नागरिकको सरोकारका विषयहरूसँग सम्बन्धित थिए। यस अवधिमा समितिका 3 वटा भर्चुअल बैठकहरू समेत सम्पन्न भएका थिए। सम्माननीय सभामुख महोदय, समितिका विभिन्न कार्यहरूमध्ये कानुन निर्माणको कामलाई समितिले उच्च प्राथमिकता दिएको थियो। कानुन निर्माणको अतिरिक्त गम्भीर राष्ट्रिय सरोकारका विषय, नागरिकको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय लगायत अन्य समसामयिक सवालहरूमा पनि समितिका बैठकहरू केन्द्रित रहेका थिए। समितिमा जम्मा 14 वटा विधेयकहरू प्राप्त भएका थिए। प्राप्त सबै विधेयकहरूमाथि दफावार छलफल भई समितिको प्रतिवेदन प्रतिनिधि सभा समक्ष पेश भइसकेका छन्। 1 वर्षको अवधिमा समितिबाट पारित भएका संघ, प्रदेश, स्थानीय तह बीचको अन्तर सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक, संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र कारागार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका प्रतिवेदनहरूलाई यसै प्रतिवेदनको अनुसूचीमा समावेश गरिएको छ। सम्माननीय सभामुख महोदय, कार्य सम्पादनको सिलसिलामा समितिले आफ्नो अधिकार क्षेत्रभित्र रही उल्लेखनीय कार्यहरू गर्दै आएको थियो। समितिमा प्राप्त विधेयकहरूको दफावार छलफल र प्रतिवेदन तयारी, सीमा व्यवस्थापन, कोभिड-19 को नियन्त्रण एवं व्यवस्थापन, विपद व्यवस्थापन, कारागार सुधार, महिलामाथि हुने हत्या हिंसा न्यूनीकरण, आम नागरिकहरूले उपभोग गर्ने दैनिक उपभोग सामग्रीहरूको अस्वाभाविक मूल्य वृद्धि,
कालोबजारी तथा जन स्वास्थ्यलाई खेलवाड गर्ने, नागरिकको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने, मानवता विरोधी जघन्य अपराधको रूपमा रहेको गुणस्तरहीन खाद्य सामग्री एवं म्याद सकिएका अखाद्य वस्तुहरू रिलेबलिङ गरेर बिक्री वितरण गर्ने लगायत गैर कानुनी एवं आपराधिक कार्यहरू नियन्त्रण र नियमन गर्ने, अध्यादेशबाट शासन चलाउने व्यवस्थाको अन्त गर्ने, संविधानले व्यवस्था गरेको संघीय संरचना विपरीत गरिएका कार्यहरू खारेज गर्ने लगायत समसामयिक विषयमा छलफल गरी सम्बन्धित निकायहरूलाई आवश्यक निर्देशन एवं सुझावहरू दिएको छ। त्यसैगरी समितिले उपत्यकाका केही अस्पतालहरूको स्थलगत अनुगमन गरी त्यहाँको वस्तुगत यथार्थ बुझी समस्या समाधानको लागि सम्बन्धित निकायहरूलाई निर्देशन दिँदै मुलुकमा सुशासन कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। समितिको कार्यक्षेत्रभित्र संवैधानिक निकायहरूको वार्षिक प्रतिवेदन अध्ययन गर्न मिति 2077 साउन 14 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग र लोक सेवा आयोग गरी 3वटा वार्षिक प्रतिवेदन अध्ययन उपसमितिहरू गठन भएका थिए। उक्त उपसमितिहरूबाट समिति समक्ष प्रतिवेदनहरू पेश समेत भइसकेका छन्। त्यसैगरी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को प्रतियोजित विधायनको अध्ययन गर्न 5 सदस्यीय उपसमिति गठन भएको थियो। सम्माननीय सभामुख महोदय, समितिको प्रभावकारिता समितिले सरकारलाई दिएको निर्देशन एवं सुझाव कार्यान्वयनको प्रभावकारितामा भर पर्दछ। समितिले दिएको निर्देशनहरूको